व्हाट्सअप गाइज के छ खबर आरामै हुनुहुन्छ कस्तो देखेको छु त म भवाल हैन बिहामा जाने जस्तो देखाछ सो यो ड्रेस अप चाहिँ अब म मेरो प्लस 2 को साथी अविश पन्थीको चाहिँ बिहामा जाँदै छु हैन फेरि बिहा मात्रै हैन म कस्तो भन्दा जन्ती नै जान थाले अघि कस्तो देखेछु सो प्लिज कमेन्ट गर्नु होला राम्रो देखेछु कि छैन हैन अनि यो बिहा चाहिँ हाम्रो अविशको घर चाहिँ बुटल मङ्गलापुर हो त्यहाँसम्म जाँदैछु त्योभन्दा पहिला चाहिँ म समीर गौतम भन्ने प्लस 2 कै साथी उसलाई चाहिँ पिकअप गर्छु बुटलदेखि बुटल गोलपार्क भन्दै थियो त्यहाँदेखि हैन गर्मी छ सो आई होप म बाबाले देखेछु होला हैन यो ड्रेसअपमा बाबाले देखेछु होला अनि जन्ती फेरि नर्मल हैन बुटलदेखि काठमाडौँ जाँदैछौँ हामी सो आई एम एक्साइटेड टु मच तपाईहरुले पनि एक्साइटेड हुनुहुन्छ होला किन भन्दाखेरि टाढाको लङ टुर हो लङ अब बेहुलीलाई लिन जाँदैछौँ हामी काठमाडौँ जाँदैछौँ अनि कस्तो हुन्छ के हुन्छ कति स्ट्रगल गरिन्छ अथवा कति रमाइलो गरिन्छ त्यो हेर्न बाँकी नै छ हैन हेर्दै गर्नु होला आजको भ्लग चाहिँ वेडिङ भ्लग बन्न जाँदैछ सो आई होप यु विल लाइक इट लभ इट सो लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि लेट्स गो लेट्स रक इट अब ब्लगिङ चाहिँ यहीँबाट सुरु भयो है के छ हाम्रो चाहिँ समीर गौतम फ्रम बाँसगाडी है रूपन्देही मेरो प्लस 2 को साथी ऊ पनि है यहाँबाट चाहिँ हाम्रो ब्लग सुरु हुँदैछ अनि यसपछि हामी अविशलाई भेट्छौँ हैन के छ साथी यार धेरै पछि भेट भयो यार के छ खबर आँखा जाने ठीक छ मेरो त अरू केही भन्दैन यार हेलो गाइज सब्सक्राइब गर्न नबिर्सिनु होला लाइक गर्न चाहिँ नबिर्सिनु लाइक पनि ल उतै गएर भेटौँ है त हामी चाहिँ भर्खर आइपुग्यो है हैन समीर भर्खरै यहाँ रहेछ बाटो सोध्दै घर सोध्दै यहाँ भर्खर आइपुग्यो जानु छुटिसक्यो हामी भनेर सोचिरहेको बस छुट्यो होला भने है अनि अविश पन्थी भाइनेटको बिजनेस युनिटको हेड भाइनेट टिभीको हो फेरि यो भाइ टिभीको यहाँ लेखेको नि त यहाँ लास्टमा भाइ टिभीको चाहिँ उसो हेड केही समस्या छ भने यो जिम्मेवारी छ है यसको घर हेऱ्यो अब यहाँ आएर फेरि हमला गर्दा पनि फरक पर्दैन हामी यहीँ छौँ प्रुफको लागि टिभीमा समस्या आयो भने यही हो घर ल यसलाई बढाइछ होइन अनि समीर साँच्चै यार के गर्दैछस् यार धेरै पछि भेट्यौँ म आफू एउटा प्रोफेसर पनि हो अनि त्यसपछि प्रोग्रामहरू गर्छु कोडिङहरू गर्छु होइन बिहा हो साथीको होइन अनि प्लस 2 पढायो हामी सँगै चाहिँ राममणीसँगै पढायो है अनि अविशले पनि पक्कै पनि हेर्दैछ होला अविश बिजी छ भित्र होइन पछि हेर्छ भिडियो हेर्छ अहिले आनन्दले भिडियो हेर्छ मस्त बसेर सँगै बसालेर हेरौँ ल या लाइक ठोक भनौँ ल अनि अरू अब काठमाडौँ जाँदैछौँ आज हाम्रो काठमाडौँ नेपाल खाल्डो काठमाडौँमा गएर नेपाल खाल्डो भन्छ नि र पुरानो नाम अनि बधु भन्छ होइन बधु त थाहा भएन है नेपाल केटीलाई के भन्छ ए बधु उहाँलाई चाहिँ लिन जाँदैछौँ अनि कार्ड कहाँ थियो कार्ड देखाउनु पर्यो रुक्नु एकछिन कार्ड देखाउँछु बहुत ही सुंदर तरीके से आपने खेला सगुन धेरै खाइएको सगुन पुरै सिँगै सगुन तुरिरहेछ पचाउने नि कस जे आउँछ मजाले पचाउँछ के हो सिमाना हो क्या यार प्रहरी बल गङ्गोलीहरू भन्दै यहाँ चाहिँ एउटा कार्यालय त्यहीँ रहेछ ठ्याक्क घर उतापट्टि पछाडि 17 नम्बर वडा कार्यालय होइन 17 नम्बर वडा कार्यालय टेलिफोनको अन्तिम वार्ड बहुत धेरै खाइन्छ सबन आजको मौसम एकदम राम्रो देखिरहेको छ
आजको भन्नाले नि अब भोलि बिहान पुगिन्छ काठमाडौँ। भोलि बिहानको मौसम राम्रै होला जस्तो छ नि होइन? खुल्ला छ आसमा आकाश। गाडी अझै आएन। कति बज्यो अहिले? 7 बज्नु थाल्यो कि 6:30 भयो यार? 6:36 के हो यो? 6:36 भएछ अझै आएको छैन। सबै जन्तीहरू त्यहीँ भेला हुनु भएको छ। अनि हामी यता यसो गाउँ डुल्न पऱ्यो भनेर यहाँबाट राम्रो एङ्गल छ। फेरि किन सोचिनु मैले नाटक गर्नुपर्छ ल मम्मीले ढौदिया अब खुट्टामा बिग्रिने क्या खुट्टा आमा हो त क्या खुट्टा कति खुट्टा आमा होइन नाटक गर्नुपर्छ फेरि लाउने आमा हो सबलाई भाइ हामी दुलै लिएर आउँछौँ होइन सिधै। ल हाम्रो बसल चाहिँ राम्रोसँग पढ। यहाँबाट होटल छ नि होइन? होटल यति यति ओ मस्त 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 वाउ। गुड मर्निङ फ्रम काठमाडौँ। नागढुङ्गामा छौँ अहिले हामी। वाउ कस्तो जाडो छ जाडो छ। कता खाएर आएर पहिले यता आएर लफडा गर्दा पहिला एउटा फोटोको ल्याउनु त मान्छे नाच्दै खाँदै गरेर खाएर भेट्छ बाहिर लफडा गर्छ के राख्छ
एउटा बटुको ल्याउनु त अब त्यो पकाउन टाइम लाग्छ त्योभन्दा बरु दाइ एउटा बटुको ल्याउनु त भनेर मागेर निकालेर खाएँ यति बाँकी थियो अरे खाना छोडेर हिँडै गरेर लाग्यो यता सोडा हालेछ अङ्कल आगो अनि ड्राइभरले पनि हेर्नुहोस् है अबेला पुगेर मलाई केही नभन्नुहोस् भन्दै लगाइदिने अङ्कल त्यसै पाएर त्यही भन्छ विमललाई छुट्नु भयो क्या चाउचाउ खाना विमललाई पनि हो यस्तो हिँड्ने बेला चाउचाउ खाना हुन्छ कि भन्दै अन्त सेलरोटी खानुपर्छ यहाँ रहेछ के खाइ भने सेलरोटी चाउचाउ खाइन्न त डाँडे गयो हिजो राम सेलरोटी सुरेश दाइले तिखानु भने मैले टुक्रो भाँच्दै सबैलाई यहाँदेखि सर सर बाँडेको भनेपछि होसमा रहन्छ नि पाइएन पाइएन उनीहरूले हेर्नु पाएन भनेर चाउचाउ खानु दिएको हो कि सम्पर्क गरे हुन्छ नि मुडमा हुनु त रहेछ ल ठिक छ वेट खासमा ब्याक स्टोरी के थियो भन्दा जब गुरुजीले चाहिँ गाडी रोक्नुभयो चिया भनौँ न अब नास्ता सास्ता गर्नु फ्रेस हुनु पिसाब फेर्नु भनेर चाहिँ रोक्नु भएको थियो अनि त्यति बेला लौ हामी 12-13 जनाको ग्रुप चाहिँ एउटा भनौँ त्यहाँ होटलमा गएर चाहिँ बसिहाल्यो बसिसकेपछि अब के खाने त भन्दा चिया अर्डर गर्नुभयो चिया अर्डर गरिसकेपछि अलिकति भोक पनि लागिरहेको थियो सो सबैले च्याउचाउ पनि खाइयो च्याउचाउ पनि अर्डर च्याउचाउ पनि उमालेर पकाइदिनु न भनेर चाहिँ अर्डर गर्दा त्यहाँ के भयो भन्दाखेरि हामी अब 3-4 जना केटा यङ केटाहरूले त च्याउचाउ खाँदै थियौँ अनि त्यो च्याउचाउको नाममा चाहिँ ठुलो दाइहरू हुनुहुन्छ अब उहाँ अफिसको पनि आफन्ती दाइहरू अब नाम त के लिनु उहाँहरूले चाहिँ च्याउचाउ पनि मगाउनु भयो अनि त्यो सँगसँगै हल्का ड्रिङ्क्स पनि मगाउनु भएको थियो अनि गाडीवालाले अनि त्यसपछि अब अफिसको बाबा एकदम अलिकति हात्तिनु भएको थियो ढिलो पुगिन्छ कि भनेर र उहाँहरू चाहिँ अब ढिलो भयो ल जाम भन्दा पनि च्याउचाउको बहाना गरेर उहाँहरूले चाहिँ अब ठुलो दाइहरूले चाहिँ च्याउचाउको बहाना गरेर चाहिँ ड्रिङ्क्स लिनुभयो क्या अनि त्यो यस्तो कमेडी थियो क्या एक्सक्युज च्याउचाउ खानै नदिने भन्ने टाइपको कुराहरू अनि त्यसपछि अब उता फ्रस्ट्रेसन गाडी ढिलो भयो भनेर अनि ड्राइभरको अनि त्यसपछि अफिसको बाबाको फ्रस्ट्रेसन सुन्दा अनि त्यसपछि यतापट्टि एक्सक्युज के च्याउचाउको काण्ड जस्तो भयो क्या त्यहाँ एकछिन त त्यो रमाइलो थियो जस डेस्टिनेसन भन्दा पनि जर्नीमा त्यो कुरा चाहिँ एकदम यादगार रहन्छ अब मेरो लाइफमा पनि पछिसम्मको लागि सो त्यो चाहिँ एउटा काण्ड नै भयो च्याउचाउ काण्ड नै बन्यो एकचोटि यता फर्केर भनिदिनु त अङ्कलले के गर्नुभएको थियो अरे कसो गर्नुभएको थियो हामी थोरै अगाडि आइएछ होइन थोरै अगाडि आइएछ फेरि ब्याक गर्दा निस्किँदैछ गाडीबाट जानु पऱ्यो अब हाम्रो होटलतिर आजको बस एकछिन होटलमा ल यो भिभोर होटल भन्ने रहेछ क्या हो लौ न यो छोड्नु त कस्तो राम्रो केरा हो हेर जाम यार ढिलो नगर अनुप शर्मा कसो